सखाहरु यमुनाको किनारलाई हेर त कति सुन्दर छ। यो सुमधुर वातावरणमा हामी आनन्दपूर्वक भोजन गर्न सक्छौँ। अब समय खेल नपालो, मेरो पेटमा त हात्ती दौडिसक्यो। सिद्धान्त, तिम्रो पेटमा पनि के हात्ती दौडेको छ? मेरो पेटमा त हात्ती होइन, मुसा दौडेको छ। जाउँ जाउँ, अब खान जाउँ। त्यसपछि आफ्ना बाछाहरूलाई यमुनाको किनारको कोमल घाँसमा चर्नका लागि छाडेर गोपाहरू हाँस परिहास गर्दै भगवान् श्री कृष्णसँग भोजन गर्न थाल्छन्। कृष्ण, आज मेरी माताले तिमीलाई मनपर्ने खाजा बनाउनु भएको छ, के होला भन त? माखन। यो त धेरै मुलायम र स्वादिष्ट देखिन्छ। कृष्ण, यो लड्डु हेर त कस्तो मिठो देखिन्छ, चाखेर हेर त कस्तो छ। यही माताले त मालपुवा बनाउनु भएको थियो। हँ, कहाँ गयो? यहाँ छ, यहाँ छ। यो छास त अमिलो रहेछ, म कसरी कृष्णलाई दिउँ? बरु लुकाउनु पर्यो। तिमी के लुकाइरहेको छौ? मधुको हात समाउ त। यसरी भगवान श्री कृष्णले अगासुरलाई संहार गरी वृन्दावनमा आफ्ना सखाहरूसँग हाँस्दै ठट्टा गर्दै भोजनको आनन्द लिइरहनु भएको अद्भुत दृश्य देवी देवताहरू लगायत ब्रह्माजीले निकै आश्चर्य मानेर हेरिरहनु भएको थियो। मलाई विश्वास लागिरहेको छैन कि यति सानो बालकले यत्रो विशाल अगासुरको वध कसरी गर्न सक्यो। तर यदि उहाँ साँच्चै नै परम पुरुष भगवान हुनुहुन्छ भने एउटा सामान्य बालकको जस्तो आदान प्रदान गर्दै कसरी यी ग्वाल बालहरूको उच्चिष्ट ग्रहण गर्न सक्नुहुन्छ? जबकि परम पुरुष भगवान् त सबै यज्ञको परम भोक्ता हुनुहुन्छ। अब हेरौँ साँच्चै नै यो बालक कत्तिको शक्तिशाली छ भने। त्यसपछि त्यही नजिकै चरिरहेका बाछाहरूलाई नदेख्दा गोपाहरू आत्तिँदै कृष्णलाई मद्दतको लागि पुकार्न थाल्छन्। बरु खोज्न जाऊ। मेरा प्यारा सखाहरू, तिमीहरू चिन्ता नगर, बरु भोजनको आनन्द लिऊ। म गएर बाछाहरूलाई खोजेर ल्याइहाल्छु। हुन्छ हुन्छ, छिटो है कृष्ण, हामी तिमीलाई कुरी राख्छौ। हुन्छ। आफ्ना सखाहरूलाई विश्वस्त गराउँदै भगवान् श्री कृष्ण बाछाहरूको खोजी गर्नका लागि वृन्दावनको घना जङ्गलतर्फ लाग्नुहुन्छ। उहाँले पर्वतका गुफाहरू, झाडीहरू र अन्य सम्पूर्ण ठाउँहरूमा खोज्दा पनि बाछाहरूलाई कहीँ देख्नु हुँदैन। अनि यही मौका छोपेर ब्रह्माजीले गोपा बालकहरूलाई पनि चोरेर लैजानुहुन्छ।
कम छिटो बाहिर आऊ त यसरी बाछाहरू र यमुनाका किनारमा भोजन गरिरहेका आफ्ना प्रिय सखाहरूलाई कहीँ नपाउँदा यो कार्य पक्कै पनि ब्रह्माजीको हो भनेर भगवान् श्रीकृष्णले तुरन्त थाहा पाइहाल्नुहुन्छ। त्यसपछि व्रजका गोपीहरू गौमाताहरूलाई सन्तुष्टि प्रदान गर्न र ब्रह्माजीलाई पाठ सिकाउन भगवान् श्रीकृष्णले तुरुन्तै आफूलाई ती बाछाहरू र गोप बालकको रूपमा विस्तार गर्नुहुन्छ। परिवर्तन कसरी हुन सक्थ्यो? पक्कै पनि यो रहस्यमय परिवर्तनको कारण कन्हैया नै हुनुपर्छ। प्रिय कृष्ण, सुरुमा त मैले सबै गाईहरू, बाछाहरू र गोपालकहरूलाई कि कुनै महान ऋषिहरू हुन्, कि सन्त पुरुषहरू हुन्, कि देवी देवताहरू हुन् भन्ने ठानेको थिएँ। तर अहिले ती सबै वास्तवमा तिम्रो विस्तार हुन् भन्ने लागिरहेको छ। तिनीहरू सबै तिमी नै हौ। तिमी स्वयं नै बाछाहरू, गाईहरू र ग्वाल बालहरू बनेर खेलिरहेको छौ। यो स्थितिको विशेष रहस्य के हो? अरू गोप बालकहरू र बाछाहरू कहाँ गए र किन तिमी स्वयं गोप बालक र बाछाहरूका रूपमा विस्तारित भएको हो? कारण के हो मलाई भन्न सक्छौ? आउनुहोस् बाबुजी, आउनुहोस्, म तपाईँलाई सबै कुरा बताउँछु। यसरी बलरामजीको अनुरोधमा भगवान् श्री कृष्णले सम्पूर्ण कुरा उहाँलाई सविस्तार बताउनुहुन्छ। त्यही समय ब्रह्माजी पनि त्यहाँ आइपुग्नुहुन्छ। ब्रह्मलोकबाट ब्रह्माजी एकैछिनमा त्यहाँ फर्किनु भए तापनि पृथ्वीलोकमा भने एक वर्ष बितिसकेको थियो। त्यहाँ ब्रह्माजीले देख्नुहुन्छ कि चोरी गरिएका गोपा बालकहरू र बाछाहरू त जस्ताको त्यस्तै भगवान् श्रीकृष्णका साथमा थिए। यसरी आफूले सोचेभन्दा विपरीत दृश्यको अवलोकन गर्दा
हाँ संपूर्ण बादशाहहरूको बालकहरूले त मैले जोडेर लगेको थिएँ र मलाई थाहा छ कि उनीहरू अहिलेसम्म पनि मेरो रोपले गर्दा मस्त निदाइरहेका छन्। तर यहाँ कसरी उस्तै बादशाहहरूको बालकहरू आए? के यिनीहरू सबै एक वर्षदेखि लगातार श्रीकृष्णसँग खेलमा मग्न भइरहेका छन्? यिनीहरू को हुन् र मेरो योग शक्तिबाट किन प्रभावित भइरहेका छैनन्? जब ब्रह्माजी आफ्नै योग शक्तिका बारेमा आफै भ्रमित हुनुभएको भगवान् श्रीकृष्णले थाहा पाउनुहुन्छ, तब उहाँले एकाएक त्यहाँ भएका सम्पूर्ण बच्चाहरू र गोप बालकहरूलाई चतुर्भुज विष्णुको रूपमा परिणत गरिदिनुहुन्छ। त्यति मात्र नभए त्यहाँ धेरै ब्रह्माजीहरू भगवान् विष्णुको वरपर नृत्य गरिराख्नु भएको दृश्य ब्रह्माजीले देख्नुहुन्छ। त्यसपछि भगवान् श्रीकृष्णको शक्तिलाई बुझ्न आफू असफल भएको अनुभव ब्रह्माजीले गर्नुहुन्छ र भगवान्को शक्तिका अगाडि आफू कति नगण्य छु भनेर उहाँलाई महसुस हुन थाल्छ र ब्रह्माजी व्याकुल हुन थाल्नुहुन्छ। यो सबै के हुँदैछ? होइन होइन, हे प्रभु, मैले केही बुझिरहेको छैन। यो देखेर भगवान् श्रीकृष्णलाई ब्रह्मामाथि साह्रै दया लाग्छ र उहाँले आफ्नो योग माया रूपी पर्दालाई एकाएक त्यहाँबाट हटाइदिनुहुन्छ। त्यसपछि ब्रह्माजी तुरुन्तै आफ्नो वाहनबाट ओर्लिएर भगवान् श्रीकृष्णका अगाडि नतमस्तक हुनुहुन्छ र ब्रह्माजीका चार शिरका चारवटा मुकुटले नै श्रीकृष्णका चरण कमललाई स्पर्श गरिरहेको हुन्छ र अत्यन्तै प्रसन्न भएर ब्रह्माजीका आँखाबाट हर्षका आँसुहरू बग्न थाल्छ। त्यसपछि अत्यन्तै सम्मान, विनम्रता र अगाडि आफू कति नगण्य छु भनेर उहाँलाई महसुस हुन थाल्छ र ब्रह्माजी व्याकुल हुन थाल्नुहुन्छ। यो सबै के हुँदैछ? होइन होइन, हे प्रभु, मैले केही बुझिरहेको छैन। यो देखेर भगवान् श्रीकृष्णलाई ब्रह्मामाथि साह्रै दया लाग्छ र उहाँले आफ्नो योग माया रूपी पर्दालाई एकाएक त्यहाँबाट हटाइदिनुहुन्छ। त्यसपछि ब्रह्माजी तुरुन्तै आफ्नो वाहनबाट ओर्लिएर भगवान् श्रीकृष्णका अगाडि नतमस्तक हुनुहुन्छ र ब्रह्माजीका चार शिरका चारवटा मुकुटले नै श्रीकृष्णका चरण कमललाई स्पर्श गरिरहेको हुन्छ र अत्यन्तै प्रसन्न भएर ब्रह्माजीका आँखाबाट हर्षका आँसुहरू बग्न थाल्छ। त्यसपछि अत्यन्तै सम्मान, विनम्रता र ध्यानपूर्वक ब्रह्माजीले भगवान् श्रीकृष्णलाई प्रार्थना गर्न थाल्नुहुन्छ। नौमी व्यते ब्रह्मपुषे लवेत्र विशान वेनु लक्ष्मश्री मृदुपदे पशुपङ्कजाय श्रीकृष्ण वृष्णे कुल पुष्कर जोस दायन क्षमा निर्जर द्विज
शुद्धि वृद्धिकारिन उधर्म साव हर हर क्षितिराक्ष गाकल्प मार्क मरहं भगवन् नमस्ते। हे भगवान, हजुर भक्तहरुको लाभको लागि नै गोपालको रूपमा प्रकट हुनुभएको छ। यद्यपि मैले हजुरको बच्चाहरु र सखाहरुलाई अपहरण गरेर हजुरको चरण कमलमा ठुलो अपराध गरेको छु, मैले हजुरको आध्यात्मिक शक्तिको अनुमान गर्न असमर्थ भएको छु। झन् म हजुरका दिव्य लीलाहरूलाई कसरी बुझ्न सकुला? कृपया मलाई माफ गरिदिनुहोस्। हजुर नै सम्पूर्ण ब्रह्माण्डका वास्तविक स्वामी हुनुहुन्छ, अत कृपा गरेर मलाई आफ्नो समर्पित सेवकको रूपमा स्वीकार गर्नुहोस्। हजुरको लीलामा विघ्न पारिदिएको अपराधको लागि म क्षमा चाहन्छु। अब हजुरको आज्ञा पाए म तुरन्त विदा हुने थिएँ र मेरो अनुपस्थितिमा हजुर पुनः आफ्नो प्रिय सखाहरू र बच्चाहरूसँग रमाउन सक्नुहुनेछ। प्रिय भगवान् श्री कृष्ण, हजुरले यदुवंशको अस्तित्वलाई सुशोभित गरिरहनु भएको छ। हजुरले भूमि, देवी देवताहरू, ब्राह्मणहरू र गाईहरूको शक्तिलाई पढाइरहनु भएको छ। हजुरले अधर्मको घना अन्धकारलाई हराएर यस धरतीमा प्रकट भएका असुरहरूलाई संहार गरिरहनु भएको छ। जबसम्म यो ब्रह्माण्ड रहन्छ र सूर्यको चमक रहन्छ, तबसम्म म हजुरलाई नमन गर्दछु। यस प्रकार ब्रह्माजीले भगवान् श्रीकृष्णलाई सादर र सभक्ति प्रणाम गरेर तीन पटक परिक्रमा गर्नुहुन्छ र भगवान्ले सङ्केतद्वारा जाने आज्ञा दिइसकेपछि उहाँ ब्रह्मलोकतिर प्रस्थान गर्नुहुन्छ। अनि भगवान् श्रीकृष्ण फेरि यमुनाको किनारमा आफ्ना प्रिय सखाहरू र बाछाहरूसँग भेट गर्न जानुहुन्छ र भगवान्को योग शक्तिले गर्दा सखाहरूको लागि पनि त्यो एक वर्ष केवल एक क्षण जस्तो मात्र अनुभव हुन्छ। कस्तो अचम्मको सपना देखेको! कृष्ण, तिमी यति छिटो फर्क्यौ। हेर, तिम्रो अनुपस्थितिमा त हामीले एक थुक पनि खाना खाएनौ। आऊ आऊ, अब तिमी पनि ढुक्कसँग खाजा खाऊ। सृष्टिकर्ता ब्रह्माजीको शक्ति नगण्य छ। यो कुराको अनुभूति पश्चात ब्रह्माजी निकै विनम्र हुन्छ र उहाँ आफ्नो अपराधको प्रायश्चित गर्नका लागि नवदीप धाम जानुहुन्छ र त्यहाँ उहाँले भगवान्को दिव्य नाममा ध्यान गर्न थाल्नुहुन्छ, जो कलयुगमा प्रकट हुन लाग्नु भएको थियो। गौरङ्ग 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 गौरङ्ग। ब्रह्माजीको पुकार सुनेर भगवान् गौराङ्ग महाप्रभु त्यहाँ प्रकट हुनुहुन्छ। गौराङ्ग महाप्रभुको दर्शन पाएर ब्रह्माजी खुसीले गदगद हुनुहुन्छ र भगवान्लाई हृदयदेखि नै प्रणाम गर्नुहुन्छ। चैतन्य चंद्राय
नमो नमस्ते चैतन्य चन्द्राय। हे ब्रह्मा, तिमी के चाहन्छौ? किन तिमीले मलाई पुकारिरहेका छौ? प्रिय भगवान्, म माथि कृपा गर्नुहोस्। हजुर, कलियुगमा पुनः अवतरित हुनु हुँदैछ भन्ने कुरामा म अवगत छु। आफ्नो जीवनको आधा वसन्त पार गरिसक्दा पनि म अझै पतित अवस्थामै छु। मैले हजुरका प्रिय सखा गोपबालकहरू र बच्चाहरूलाई लुकाएर ठुलो अपराध गर्न पुगे। अब म कसरी यो अपराधबाट मुक्त हुन सक्छु? कृपा गरेर मलाई यो अपराधिक मानसिकताबाट माथि उठी हजुरको शुद्ध प्रेम भक्ति प्राप्त गर्न सकु भनेर आशीर्वाद दिनुहोस्। जब हजुर कलियुगमा गौरांग महाप्रभुको रूपमा अवतरित हुनुहुनेछ, तब तपाईँले सबैलाई कृष्ण प्रेम प्रदान गर्नुहुनेछ। कृपा गरी म पनि हजुरको त्यस दिव्य लीलामा सहभागी हुन पाऊँ र हजुरको शुद्ध प्रेमा भक्ति प्राप्त गर्न सकौँ। अवश्य, तिमीले जे चाहन्छौ त्यो पक्का हुनेछ। हे ब्रह्मा, कलियुगमा तिमी एउटा यावन परिवारमा जन्मिनेछौ। यो जन्मले तिमीलाई विनम्रता सिकाउनेछ। त्यति मात्र होइन, तिमीले प्रत्येक दिन भगवान् श्री कृष्णको 3,00,000 नाम जप्नेछौ र तिम्रो जन्म उच्च कुलमा नभए तापनि भगवान् नामको जपले गर्दा तिमी तिम्रा सम्पूर्ण अपराधहरूबाट शुद्ध हुनेछौ र मेरो प्रेमा भक्ति प्राप्त गर्नेछौ। गौरलीलामा तिमी मेरो विशेष पार्षदको रूपमा हरिदासका नामले चिनिनेछौ। यसरी कृपा प्राप्त गरिसकेपछि ब्रह्माजी पुनः ब्रह्मलोकमा फर्किनुहुन्छ र भगवान्को लीलामा हरिदासको रूपमा सहभागी हुन तयारी गर्न थाल्नुहुन्छ। Krishna, Krishna.